नमस्कार दर्शकवृन्द, हामी निरन्तर चुनावको यो विशेष मत परिणामको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। विशेष गरी बिहानैबाट मतका परिणाम, मत रुझानको बारेमा अपडेट यहाँहरूलाई गराइरहेका छौँ। पछिल्लो समय देशैभरिको प्रारम्भिक मत रुझान र प्रारम्भिक परिणाम हेर्दाखेरि अहिले पनि कांग्रेस र एमालेको देशभरि प्रतिस्पर्धा देखिएको छ। अल्टरनेटिभ पार्टीको रूपमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको उदयले यसपटक मेजर दलहरूका निम्ति संसदीय अङ्कगणितमा चुनौतीपूर्ण अवस्था देखिन्छ। समानुपातिको मतगणनामा पनि यिनै दलहरूको वर्चस्व देखिएको छ। कांग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा, माओवादी केन्द्र चौथो, रापरपा पाँचौं स्थानमा देखिएको छ र प्रत्यक्षमा अहिले 17 स्थानमा चाहिँ माओवादी लिड गरिरहेको छ। कांग्रेस 47 ठाउँमा लिड गरिरहेको छ, 5वटा ठाउँमा उसले जित प्राप्त गरिसकेको छ। एमाले 2 ठाउँमा जित प्राप्त गरेको छ त 39वटा स्थानमा उसको लिड छ। राष्ट्रिय स्वतन्त्र पार्टी 11वटा स्थानमा उसको अग्रता कायम छ। नेकपा एकीकृत समाजवादी पार्टी 9वटा स्थानमा उसको अग्रता कायम छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 5वटा स्थानमा, जसपा 5, लोसपा 3, नागरिक उन्मुक्ति पार्टी 1 ठाउँमा जितेको छ, 3 ठाउँमा उसको अग्रता कायम छ। र समग्र अबको परिदृश्य के हुन सक्छ, अब एनालाइसिस गर्ने हो भने अब सरकार कसको बन्छ भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न। र अहिलेको जुन जनमत देखिएको छ, यो जनमतले संसदीय अङ्कगणित कस्तो हुन्छ, जनताले अपेक्षा गरे अनुरूप जनताको म्यान्डेट या जनताको अभिमत मान्नु सबैको अपरिहार्य छ। र संसदमा जुन हामीले संविधान निर्माण गर्यौँ, यो निर्माण गरिएको संविधानले 5 वर्ष अबको यो अङ्कगणितले सरकार स्थायित्व बन्न सक्ने सम्भावना छ या हङ पार्लियामेन्ट, अर्थात् फेरि एक किसिमको चाहिँ खिचातानी, फेरबदल, लुछाचुडी यो देखिन्छ। के हुन्छ अबको सिनेरियो, पोलिटिकल सिनेरियो के हुन सक्छ, यसमा देशी विदेशी शक्तिको प्रभाव कस्तो रहला, आन्तरिक रूपमा जनताले दिएको यो अभिमतको सन्देश के हो, यसले अब बन्ने सरकार या यो अहिलेको अभिमतले पब्लिकले खोजेको डेलिभरीको सवालमा, आम जनताले चाहेको सरकार कस्तो बन्दा या त्यो सरकारले दिने फ्यासिलिटी या जनताका आवश्यकताको सवालमा के काम गर्न सक्छ, यिनै विषयमा संवाद गर्दैछौँ। यो चुनाव विशेषको लाइभ अपडेटसँगै तपाईँहरूसँग हामी राजनीतिक विश्लेषकलाई आजको यो विशेष लाइभमा जोडिरहेका छौँ। हाम्रो स्टुडियोमा आइसक्नु भएको छ बुद्ध छिरिङ मोक्तान, राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। मोक्तान सर, नमस्ते, वेलकम। धन्यवाद, थ्याङ्क यू भेरी मच। देशभरिको प्रारम्भिक मत परिणाम, मतगणनालाई हेर्दाखेरि सिनेरियो टेन्टेटिभ एउटा त देखिएको छ, कांग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी रापरपा एकीकृत समाजवादी पार्टी, यो सिनेरियो देखिन्छ। कसरी हेर्नु भइरहेको छ, कसरी तपाईँको जजमेन्ट गरिरहनु भएको छ, के विश्लेषण छ यहाँको यो नतिजाप्रति जुन प्रारम्भिक रूपमा अब हुन त अब यो 147वटा स्थानभन्दा बढीको काउन्टिङ भइरहेको छ, 155को हाराहारीमा 10वटा स्थानको बाँकी छ। के एजम्सन रह्यो, के चाहिँ तपाईँको धारणा छ यो विषयमा? थ्याङ्क यू भेरी मच। अहिलेसम्मको चुनावको जुन मत परिणामहरू जुन किसिमको स्विङ भोट्सहरू देखेको छ हामीले, ट्रेडिसनल पार्टिजहरूको आफ्ना भोट्सहरू स्विङ भएर नयाँ पार्टीहरूमा, त्यो पुरानै पार्टीका मत हुन् या नयाँ भोटरहरूको स्विङ? पुरानै पार्टीका मतहरू पनि स्विङ भएर गएको छ त्यहाँ। जस्तै समानुपातिक भोट्सहरूमा चाहिँ स्विङ भएको छ अलिकति। र यङ जेनेरेसनका यङ भोटर्सहरूसँग पुराना दलका नेताहरूले उनीहरूको त्यो कम्युनिकेसन ग्याप हो। यसमा बडो रोमाञ्चक, बडो रमाइलो पक्ष भयो नेपालको डेमोक्रेसीलाई अथवा नेपालको डेमोक्रेसीलाई सस्टेन गर्ने डेमोग्राफी, जनसङ्ख्याको स्वरूप परिवर्तन भयो। किनभने डेमोक्रेसी भनेको त लोकतन्त्र भनेको त जनतन्त्र, वा लोकतन्त्र भनेको त लोक भनेको त जनता भए। त्यो डिमोस भन्छ नि अङ्ग्रेजीमा जसलाई, त्यो डिमोस जसलाई जनता भनिन्छ, ती जनताको डेमोग्राफिक चेन्ज भयो। उनीहरूको एज फ्याक्टर, एजुकेसन फ्याक्टर, एक्सपिरियन्स फ्याक्टर, ग्लोबल एक्सपोजर, अब विभिन्न किसिमले ग्लोबल एक्सचेन्ज, अहिलेको सोसाइटी हाम्रो एकदम क्लोज सोसाइटी होइन, इन्फर्मेसन टेक्नोलोजीले ल्याएको परिवर्तनहरू, यी सबै कुरामा चाहिँ अहिले यो दलहरूले त्यो कसरी पिपुलसँग, दलहरूको जुन विशेष गरी पुराना दलहरूको पिपुलसँग, जनतासँग उनीहरूले जुन कम्युनिकेट गर्ने उनीहरूको जुन एउटा प्याटर्न थियो नि, त्यो प्याटर्न चाहिँ योपल्ट
त्यो प्याटर्न चाहिँ एकदम उनीहरूले फेर्नुपर्ने जस्तो देखिरहेको छ अहिले। यो प्रारम्भिक मत रुझान या मत परिणाम अब धमाधम यो मत काउन्टको लगभग अन्तिम कोही मध्यतिर होला, एउटा सिनेरियो लगभग यो रुझानले क्लियर देखाइसकेको छ। काङ्ग्रेस पहिलो, दोस्रो एमाले, तेस्रो माओवादी या राष्ट्रिय स्वतन्त्र पार्टी, चौथोमा चाहिँ तपाईँको एकीकृत समाजवादी पार्टी, पाँचौँ छैठौँमा रापरपाको उदय भएको देखिन्छ। जनताको यो अभिमत अहिलेसम्म तपाईँले भन्नुभयो यस्तो स्विङ भएको देखिन्छ, यसको म्यान्डेट यो दिनुको सन्देश के हो? यसले के बताउँछ? के दिन खोजेको? जनताले यस्तो म्यान्डेट किन दियो? या यो स्वाभाविक थियो, निर्वाचन प्रणाली यस्तो थियो, यो स्वाभाविक हो? या अहिले पनि हेऱ्यो भने काङ्ग्रेस एमाले माओवादीको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी आए पनि ऊ निर्णायक भूमिकामा किन जनताले उसलाई म्यान्डेट दिएन? यो बारेमा बताउनुहोस्। यो चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। अहिले ठ्याक्कै हामीले हेर्नुपर्ने विषय चाहिँ हो। यसलाई ठ्याक्क तीनवटा फ्रेमबाट हेर्नुपर्ने हुन्छ। नम्बर 1, नेपालको अघि भने जस्तै नेपालको डेमोक्रेसीमा डेमोग्राफिक चेन्ज आयो। जनताले कम्युनिकेसन गर्ने तरिका, इन्टरेक्सन गर्ने तरिका फरक भयो। त्यो एउटा देखियो यहाँ एकदम ब्रडर सेन्समा। अनि परम्परागत दलहरूको तरिका चाहिँ विशेष गरेर यहाँ एउटा हिस्टोरिकल कन्टेक्स्टलाई लिएर हेर्ने हो भने, त्यसको कन्सिस्टेन्सीलाई हेर्ने हो भने, दलहरूको कम्युनिकेसन गर्ने, जनतासँग कम्युनिकेसन गर्ने तरिका चाहिँ ज़्यादा वाम कम्युनिस्ट लफाजी ज़्यादा छ। त्यो भनेको रेटोरिक ज़्यादा, ठुला कुरो गर्ने, घोषणापत्रमा पनि ठुला कुरा। हिजो पञ्चायतमा त्यो कुरो गर्न जरुरी थियो, किन त्यो बेला विपक्षी थियो नि। तपाईँ सत्तालाई ढाल्नको लागि तपाईँले सत्ताको भन्दा ठुलो कुरो गर्नु, जनताको सेन्टिमेन्ट आउँछ। एक्ज्याक्टली त्यो बेला तपाईँको चाहिँ एउटा कम्पल्सन थियो त्यो रेटोरिक पोलिटिक्स गर्नलाई, लफाजी राजनीति, ठुला जार्गन, क्रान्तिको दर्शनको एकदम। अहिले वाम लफाजीलाई हेर्ने हो भने एमाले र माओवादीमा तुलनात्मक रूपमा अति कम भएको छ तैपनि, तर किरणजी विप्लवजीहरूको ल्याङ्ग्वेज हेर्नुहोस् त फेरि त्यो ठ्याक्कै फेरि अर्को छ नि त होइन। उनीहरू त त्यो तर ओभरअल त्यो वाम लफाजी चाहिँ नेपाली राजनीतिमा अब इन्टरटेन हुँदैन। अब त्यसको काम छैन, अब छैन। जनता पत्याउँदैनन् भन्ने कुरा। अब ब्यालेट बक्समा तिमी आऊ, तिमीले ब्यालेट बक्स मार्फत जनतालाई शासन गर्न सक्छौ, तिमीले ठुला कुरा गरेर उग्र क्रान्तिवादी बनेर यो देशमा चाहिँ हुँदैन भन्ने हो तपाईको। एक्ज्याक्टली त्यो रेटोरिक सँगसँगै पोलिटिक्समा रेटोरिक चाहिँ संसारभरि हुन्छ है। फेरि यो रेटोरिक पोलिटिक्सको कम्युनिकेसन वा पोलिटिक्समा आफ्ना ओपिनियनलाई डेलिभर गर्ने तरिका भनेको त रेटोरिक नै हो, लफाजी नै हो। लफाजी अलिकति उग्र नै हो, त्यो सबैले गर्छ होइन। तर त्यसको सँगसँगै डेलिभरी चाहिन्छ नि त। सही कुरा। त्यो डेलिभरी बिनाको खालि लफाजी मात्रै भयो भने त त्यो गफाडी मात्रै भयो। त्यो त फेरि त एकदमै गफाडीमा लफाजी पनि गफाडीमा रूपान्तरण हुने भयो। अनि त्यसपछि त्यो त प्रोजेक्ट भयो नि त। अनि त्यो भएपछि त्यो वाम लफाजी प्रतिको रुझान जनताको त्यसले त नेपाली जनतालाई कुनै जमानामा त नेपाली जनतालाई कस्ता अधिनायकवादी शक्तिहरूको विरुद्धमा लड्नको लागि त्यो रेटोरिकले मान्छेलाई इन्लाइटेन पनि गरेको हो। ठिक छ, म मोक्तान सर त्यो विषयमा आएँ। तर मेरो भनाइ के भने जुन यो अङ्कगणितीय रूपमा हामीले जुन सिनेरियो एउटा मोटामोटी अब यो मत रुझान र मत परिणामले देखाउँदैछ, मैले फेरि एकचोटि रिपिट गर्न चाहे प्रश्न, काङ्ग्रेस एमाले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनु यो मत जनताले दिनुलाई के का निम्ति जनताले यो म्यान्डेट दिए? जनता के चाहन्छन्? यो म्यान्डेटबाट के अपेक्षा गरेको देखियो त? एक्ज्याक्टली त्यसमै म आउँछु। त्यो रेटोरिकले जनताले अस्वीकार गर्यो होइन। तर त्यो मैले अघि के भनेको थिएँ, वाम लफाजीलाई अस्वीकार गर्यो। अब त्यो कुरो सुन्न छोडे। कुनै बेलामा त त्यो कुरोमा जनताले रेसिप्रोकेट गरेर ठुला मत पनि दिएको नि त। त्यो त हामीले हेऱ्यौँ नि, जस्तो एमसिसी प्रकरण भयो, नागरिकता प्रकरण भयो, या एसपिपी प्रकरणमा पनि त जसले यसका समर्थनमा बोले तिनले आज अत्यधिक बहुमतले जिते। एक्ज्याक्ट गगन थापा होस् या तपाईँ जोसुकैलाई हेर्नु हो, उहाँहरूले चुनाव जिते हेर्नुहोस्। तर त्यो किन नेपाली पोलिटिक्सको एउटा तपाईँले रमाइलो पक्ष के हेर्नुपर्छ भने पञ्चायतदेखि नै यहाँ बिपी कोइरालाको अवसानपछि वैचारिक राजनीतिको नेतृत्व कम्युनिस्टहरूले नै गरे हो कि। काङ्ग्रेस एक किसिमको रियलिस्ट पोलिटिक्स स्थितिको उसलाई एजिटिभ चलिरहेको या ट्रेडिसनल त्यो अनि त्यो वामहरूले नै त्यसलाई लिड गरेको हो नि त।
किन यहाँको एकाडेमियामा मिडियामा हेर्नुहोस् तपाईँको नागरिक समाजको आर्टिकल्सहरू हेर्नुहोस् सबै पब्लिक ओपिनियन सबै लेफ्ट ओरिएन्टेड छ नि यहाँ त नेपाल एउटा लेफ्ट क्याप्चर्ड स्टेट हो नि त राज्य हो नि त अलिकति क्रान्ति अलिकति चाहिँ बोल्न पायो देशभक्ति कुरा गर्यो त्यो कुरो अहिले त्यो ठिकै थियो कुनै जमानामा नेपाली जनताले त्यसलाई वेलकम गरेको थियो तर अहिले डेलिभरीको एब्सेन्टमा त त्यो कुरा त गफाडीमा रूपान्तरण भयो तिम्रो गफ होइन तिमीले हामीलाई के दिन्छौ हाम्रा समस्या सुन्छौ सुन्दैनौ हाम्रा आवश्यकता हाम्रा महँगी भ्रष्टाचार हाम्रो सुशासनको सवालमा हामीले भोगिरहेको दुःख शिक्षा स्वास्थ्य रोजगारी यी एजेन्डामा चाहिँ जनताले चाहिँ यो म्यान्डेट दिएको हो त हो अब त्यसपछि के भयो भने त्यो वाम लफाजीलाई जनताले अस्वीकार गरेपछि त त्यसको विकल्पमा तपाईँको यो अलिकति यो दक्षिणपन्थी राजनीति हुन्छ नि अलिकति डेमोक्रेटिक राजनीति जहाँ लफाजी ज्यादा कम प्रयोग हुन्छ जहाँ ज्यादा अलिकति तपाईँको डेलिभरीको अपेक्षाहरू गर्न सक्छ त्यतातिर भोट चाहिँ त्यतातिर राजनीति चाहिँ स्विङ भयो होइन भनेदेखि त नेपाली काङ्ग्रेसको त्यस्तो कम्युनिस्टहरूको सवालमा पब्लिक ओपिनियन मेकिङमा डिबेटमा हेर्ने भयो भने केपी ओली जति प्रभावी जस्तो देख्थ्यो शेरबहादुर त कहीँ पनि थिएन नि बोलेकै थिएन मान्छे तर प्रचण्ड जुन ढङ्गले प्रभावी स्पिकर हो नि नेपाली काङ्ग्रेसमा त त्यस्ता प्रचण्ड जस्तो ओली जस्तो प्रभावी स्पिकर त छँदै छैन नि त गगनजीहरू अलि प्रभावी नै थिए तर जुन टप लिडरसिपमा त एकदमै हेभी प्रभावी हो नि त सुशील कोइराला शेरबहादुरहरू गिरिजबाबुहरू एकदमै सैद्धान्तिक व्याख्या गर्न जान्ने मान्छे थिएन नि त हिजो बिबी पछि त थिएन नि तर काङ्ग्रेसतिर र काङ्ग्रेसको जस्तै राजनीति गर्ने यो राष्ट्रिय स्वतन्त्र पार्टीतिर होइन राप्रपातिर त्यो सेन्टर लेफ्टतिर यो जस्तो अहिले आएको नयाँ दलहरू या हामीले परम्परागत दल ट्रेडिसनल दल भन्छौँ अझ कन्जर्भेटिभ बढी भन्दा बेटर होला कि राप्रपालाई कन्जर्भेटिभ हामी के यस अर्थमा कि उसका विचार र सिद्धान्त अलिकति परम्परागत हिजोको जस्तै सनातनी हिन्दू राष्ट्रको पक्षमा राज संस्थाको पक्षमा भन्नाले यसलाई कन्जर्भेटिभ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भोट भनेको तपाईँको विश्लेषण अनुसार काङ्ग्रेसी भोट डेमोक्रेटिक लाइन या तपाईँले भने जस्तो राइटिस्ट भोटहरू नै हो यो देशमा चाहिँ मान्छेले लेफ्टिस्ट भन्दा राइटिस्टहरू या मिड दक्षिणपन्थी सेन्टर लेफ्ट सेन्टर राइट सेन्टर लेफ्ट जस्तै हो यो मत चाहिँ के निम्ति दिएको देखियो यो यसले कसको विकल्प खोजेको जस्तो देखिन्छ या विकल्प खोज्नु हो भने जस्तो यो हामीले हेऱ्यौँ विगत 30 वर्ष 48 सालपछि यो देशका हरेक परिवर्तनको संवाहक भने काङ्ग्रेस कम्युनिस्ट मानी राज्य सत्ता यिनका हातमा पुग्यो पछिल्लो 12-15 वर्ष र 16-17 वर्ष 64 पछिको यतालाई हेर्ने हो हामीले भने झन्डै 14-15 वर्ष तिनले राजकीय शासन सत्ताको तिनको हातमा रह्यो जनतामा चरम असन्तुष्टि यसर्थ देखियो काङ्ग्रेस एमाले माओवादीले चाहिँ सत्ताको राजनीति गरे यिनले जनताका लागि राजनीति गरेनन् देशका लागि राजनीति गरेन भन्ने वितृष्णा थियो तर त्यो मत आज जसरी प्रकट भएको छ त्यो निर्णायक देखिन्न नि त अझ यिनै दलहरू जस्तो काङ्ग्रेसको असन्तुष्टि थियो त काङ्ग्रेसलाई फर्स्ट पार्टी एमाले असन्तुष्टि थियो त एमाले दोस्रो पार्टी माओवादी थियो त माओवादी तेस्रो पार्टी यो चाहिँ भयो कि अब जस्तै त्यहाँनिर त्यो जस्तै यो अहिले एमर्ज भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीको केसलाई लिएर हामीले यसको विश्लेषण गर्न सकिन्छ जुन वाम र लफाजीप्रतिको रुझानमा कमी भएपछि त्यसको भोट स्विङ गरेर काङ्ग्रेसमा गएन नि त हैन काङ्ग्रेसलाई पनि उनीहरूले एकाउन्टेबल मानेन 100% एकाउन्टेबल माने के यो रवि लामी छानेलाई गएको भोट भने कम्युनिस्ट भोट हो त्यो यो परिवर्तन चाहने भोट हो के त्यो परिवर्तन चाहने भोट हो नेपाली जुन परिवर्तनको सपना यो देशमा खालि कम्युनिस्टहरूले मात्रै बाँड्थ्यो नि त हैन कम्युनिस्टले फेरि त्यो परिवर्तनलाई लिड गरेको पनि हो नगरेको होइन नेपाली डेमोग्राफीलाई मोबिलाइज गर्ने नेपाली डेमोग्राफीलाई पोलिटिसाइज गर्ने पोलिटिकल एडुकेट गर्ने काम त वामपन्थीहरूले भूमिगत कालदेखि गरेको हो नि त अनि हामी जस्ता हाम्रो पुस्ता पनि सानै विद्यार्थी कालदेखि उनीहरूको स्कुलिङभित्र बसेर आएको भने त खालि युनिभर्सिटी र हाई स्कुलको टेक्स्ट बुक मात्रै पढेन नि त हामीले त वामपन्थी कम्युनिस्ट नेताहरूको भूमिगत क्लास पनि लिए नि त्यसरी आएको जेनेरेसनले तर ती हाम्रा महान नेताहरू खालि रेटोरिक जिन्दगीभरि युगौँ युगसम्म खालि लफाजी मात्रै छाडेर बसेपछि गफाडीमा परिवर्तन भएपछि भोट स्विङ भयो तर त्यो उनीहरूले काङ्ग्रेसलाई जो सेन्टर लेफ्ट वा सेन्टर राइट पार्टी जस्तो हो त्यो सेन्टर राइट पार्टीलाई एकाउन्टेबल फुल्ली ट्रस्ट नगरेर रवि लामेछाने जस्तो मान्छे जो अलिकति ग्ल्यामरस टाइपले बिचमा राइज हुँदाखेरि त्यो असन्तुष्टि त्यहाँ पोखे अब क्वेसन यहाँनिर हुन्छ यो रवि लामेछानेले अर्न गरेको भोट म भन्दिनँ
राष्ट्रिय स्वतन्त्र पार्टीले अर्न गरेको भोट होइन, यो असन्तुष्टि पोखिएको भोट हो। त्यसैले यसको पनि दिगोपन हुन गाह्रो छ, किनभने स्ट्रेटेजिक प्लानिङ सस्टेनेबल हुने या नेपाली राजनीतिमा लङ टर्म भिजन सहित लङ टर्म पोलिटिक्स गर्न सक्दैन भन्ने हो। किनभने के अर्थमा त्यो पोलिटिक्स, यो पार्टी आज इमर्जिङ भयो, आज पलायो, आज ऊ हुर्किँदैछ या उसको जन्म हुँदैछ। आफ्टर 5 इयर नेक्स्ट इलेक्सनमा यो पार्टी जबरजस्त रूपमा सुशासनको पक्षमा, देशका जनताको डेलिभरीको सवालमा, अब बन्ने सरकारको चाहिँ उसले काम क्रियाकलापलाई जज गर्ला, गुण दोषको आधारमा यसले जज गर्ला, प्रतिपक्षमा बस्ला। अब यसको भूमिकाले आउँदो 5 वर्षमा यो पार्टी अझ जबरजस्त हुन्छ लाग्दैन? हुँदैन। के अर्थमा? किन? हुन पनि सक्छ। हो, त्यही मैले भने। लेट्स किप फिङ्गर क्रस भन्छ नि होइन, अनुभवले सिक्न सक्ला। तर हालसम्मको त्यो पार्टीको ऱ्याङ्क एन्ड फाइलको सबै साइको एनालिसिस गर्ने हो भने, सोसल साइको एनालिसिस गर्ने हो भने उनीहरूमा एक किसिमको तपाईँको यो यो पोस्ट मोडर्निस्ट रोमान्टिसिजम जस्तो के उत्तराधुनिक तपाईँको रोमान्टिसिजम जस्तो छ कि उनीहरूले यो एक किसिमको त्यो पार्टीको ऱ्याङ्क एन्ड फाइलमा रहेको धेरै साथीहरू प्राय जसो रिलेटिभली सुविधा सम्पन्न स्कुलहरूमा अर्ली स्कुलदेखि नै त्यहाँ पढेको मान्छेहरू छन्। क्यापेबल छन् भन्न सकिन्न त्यसलाई? म त्यसमा आउँदैछु। उहाँहरूको एडुकेसन ब्याकग्राउन्ड हेर्ने हो भने यो तपाईँको पछिल्लो जना 40 को उमेर हाराहारी बिलो 30 to 40 50 को हाराहारीमा भएको हुनाले रिलेटिभली नेपालमा यो तपाईँको अङ्ग्रेजी माध्यमको स्कुलिङ सिस्टम आइसकेपछि वा सोकल प्राइभेट एडुकेसन सिस्टम आइसकेपछि त्यो प्राइभेट एडुकेसन इन्स्टिट्युसनहरूबाट यो हाई स्कुल समेत त्यहाँ गरेर राम्रै युनिभर्सिटीहरूमा पढेर एक्सपर्टिज भएका मानिसहरू होइन, विशेषज्ञता हासिल गरेका मानिसहरूको त्यहाँ चाहिँ आकर्षण छ। ती साथीहरूलाई के चाहिँ थाहा छैन भनेदेखि पोलिटिक्स भनेको सिम्पली त्यति मात्रै हुँदैन। खालि एउटा मात्रै उदाहरण दिन्छु जस्टिफाई गर्नको लागि। पोलिटिक्समा चाहिँ यो स्ट्रेटेजिक पावर भन्छ कि रणनीतिक शक्ति चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। ट्याक्टिकल्ली कस्ता कस्ता इमेजहरू, कस्ता कस्ता फिगरहरू सिनमा आइरहन्छ भन्ने कुरो पोलिटिक्सले त्यति ठुलो महत्त्व राख्दैन। सिनेमा जस्तै हो, सिनेमामा कस्ता कस्ता कलाकार कुन कुन फ्रेममा आउँछ भन्ने कुरो थाहा हुँदैन, तर डाइरेक्टरको माइन्ड के हो भन्ने कुरो प्रधान कुरो हुन्छ नि। इन्टायरली डाइरेक्टरको इमेजिनेसन के हो, उसले फेरि त्यो इमेजिनेसनभित्र उसको चाहिँ त्यो मेसेज पनि हुन्छ नि त। पब्लिकलाई ऊ कतातिर ओरिएन्ट गर्न चाहन्छ आफ्नो अडियन्सले भने जस्तै आजको जियो पोलिटिक्समा, आजको ग्लोबल पोलिटिक्समा नेपालको डोमेस्टिक पोलिटिक्सलाई कतातिर लान खोजिरहेछ, कस्तो बनाउन खोजिरहेछ, त्यो कुरामा त रविजीहरूको त काहीँ साइनोस काहीँ पनि छैन। त्यो कुरामा त अहिले पनि काम गरिराखेको त नेपाली काङ्ग्रेस नै हो, बरु केपी ओलीहरू नै हो नि त्यसमा त काम गरिराखेको। उनीहरूले त्यो लेभलमा कम्युनिकेसन गर्ने त उनीहरू नै हो नि। तर इन्टरनली रूपमा जनताले के सोचे यो बिचमा भने नि, जस्तो धेरै लामो हामी ब्याकग्राउन्डमा जानु परेन। हामी 6 महिना पहिले सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा हामीले हेऱ्यौँ हर्क बालेन, गोपाल हमाल या भनौँ देशभरिका कोही वडा अध्यक्षमा या एउटा परिवर्तनका पक्षमा, यसलाई परिवर्तनको पक्ष या असन्तुष्टिको तपाईँका शब्दलाई सापटिदिउँ यो देखियो। तर अहिले पनि अधिकांश मान्छेहरूले के असन्तुष्टि या के अभियान चल्यो भने नो नट अगेन, यिनले चाहिँ देशलाई बर्बाद पारे, विगत लामो समयदेखि असन्तुष्टि भयो, यिनलाई अब विश्राम दिनुपर्छ भनियो, देखियो, मत काउन्टिङसम्म पनि भयो। तर आउटपुट रिजल्ट हेर्ने हो भने नि को जित्यो देख्नुभयो? प्रचण्ड जित्दै हुनुहुन्छ, ओली जित्दै हुनुहुन्छ, माधवजी जित्दै हुनुहुन्छ, देउबाजी जित्दै हुनुहुन्छ। यो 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 के हो त? जनताले एक्सपेक्टेसन एउटा गर्ने तर ब्यालेट बक्समा चाहिँ एउटा परिणाम के हो? यो कारण हो त्यो मैले अघि नै त्यो भनिरहेको छु नि त। यो इन्टायर गेममा खालि यहाँ ठुलो दलहरूको वा पुराना दलहरूको उनीहरूको अहिलेको उनीहरूले करेक्सन गर्नुपर्ने उनीहरूको पोइन्ट भनेको के हो भनेदेखि उनीहरूले अहिलेसम्म रेटोरिकको पोलिटिक्स मात्रै गर्न बाध्य भए, किनभने राजाले शक्ति टेकओभर गरे, त्योसँग लड्नु पर्यो होइन, कसले के गर्छ त्योसँग लड्नु पर्यो। यही गठबन्धन पनि ओलीले प्रतिगमन गर्यो भनेर बनाएको हो नि त। भनेपछि त यहाँ त भाष्य त के थियो भने विकास निर्माणको कुरो त थिएन नि, त्यो ओलीले प्रतिगमन गर्यो, संविधानमाथि खतरा छ त्यसले गर्दा गठबन्धनलाई जिताउ भनेको थियो नि त। तर नेपाली जनता
नेपालको डेमोग्राफीको एउटा सेक्सन अफ डेमोग्राफी जुन डेमोग्राफीले चाहिँ कन्सियस माइन्ड भएको डेमोग्राफीले चाहिँ अब त्यो किसिमको रेटोरिकमा त्यस्तो किसिमको थ्रेट चाहिँ डेमोक्रेसीमा देखेन उनीहरूले चाहिँ त्यस्तो थ्रेट छ भने पनि त्यो बनाउन खोजे पनि जनताले विश्वास गरेन। त्यो स्टोरिजहरू छ भने पनि किन आफ्नो ओपिनियन बनाउनलाई त पोलिटिसियनहरूले स्टोरी बनाउँछ, त्यो अभियस हो, तर त्यसको लागि तपाईँको डेलिभरी पनि चाहियो नि त। त्यो तपाईँको वर्ड एन्ड डिड भन्छ नि, एक्सन एन्ड वर्ड त म्याच हुनु पऱ्यो नि त। एक्सन शून्य छ अनि वर्ड मात्रै फालेपछि त्यो असन्तुष्टि भयो। त्यो असन्तुष्टिलाई चाहिँ यो रोमाञ्चक ढङ्गले यो अलिक ग्ल्यामरस फिगरको इमेज बनाएर भने ग्ल्यामरस टाइपको सेलिब्रिटी फिगरको रूपमा तपाईँको के अरे हाम्रो रवि लामिछानेका टिमले त्यसलाई ग्राब गरे। अभियसली रवि लामिछानेको पछाडि चाहिँ एक्सपर्ट माइन्डेड मान्छेहरू छन्, जस्तै तपाईँको यो आइटी सेक्सनको ज्ञान भएको होइन, म्यानेजमेन्ट इस्युमा ज्ञान भएका मानिसहरू, जुन मानिसहरू कुनै जमाना कुनै बेला तपाईँको नयाँ शक्ति घोषणा गर्दाखेरि बाबुरामको वरिपरि थिए एक्सपर्ट्सहरू, ती त्यस्तै टाइपको मानिसहरू चाहिँ उहाँको पछाडि छ। ती मानिसहरू जो रिटायर होला, कोही के कस्तो होला, ती मानिसहरू जो आफ्नो पब्लिक आफ्नो निजी जीवनमा एक किसिमको सफलता हासिल गरेको, यो हामी समाजशास्त्रमा 3P भन्छौँ कि प्रपर्टी, प्रेस्टिज एन्ड पावर। अलिअलि राम्रो जागिर सागिर बिजनेस गरेर प्रपर्टी पैसा अलि राम्रै कमाएको, त्यो हिसाबले समाजबाट हिजो गाउँबाट आएर काठमाडौँमा आएको भन्दा अहिले प्रेस्टिज पनि अलि राम्रै भएको, त्यस्ता मान्छेहरूले पावर लिन चाहन्छ र त्यो पावर लिनको लागि यो दलहरूको सानो मिस्टेकले उनीहरूलाई एउटा सानो स्पेस दियो। त्यसको लागि उनीहरूलाई ब्रान्ड एम्बेसडर बनाउनलाई रवि लामिछानेको ग्ल्यामरस क्यारेक्टर काम लाग्यो। तर उनीहरूको भेरी इम्पोर्टेन्ट थिङ्स टु नोटिस, यो टिमसँग पोलिटिकल स्ट्रेटेजिक प्लानिङ शून्य छ। हेर्नुहोस्, यो त बबल जस्तो फुट्न पनि सक्छ नि त। यो त भोलि त्यही भित्रबाट असन्तुष्टि भयो भने त पार्टी त छिन्न भिन्न होला। एउटा आइडियोलोजीले त जोडिएको होइन यो। एज अ अहिलेको यो एउटा सिचुएसन एउटा इन्भाइरोमेन्ट क्रिएट भयो कि चुनाव आउँदैछ, उड्दिउँ, नचिनेका मान्छे न भोटरले उहाँहरूलाई चिनेको छ न भोटरलाई उहाँहरूले चिन्नु भएको छ। खाइ ठिक छ, मलाई एउटा कुरा भन्नु, यसमा म एउटा एड गर्न चाहन्छु, खालि एउटा उदाहरण दिन्छु, त्यसपछि यसले जस्टिफाई हुन्छ। पाकिस्तानमा सेम अवस्था हुँदाखेरि इमरान खान आए, यस, र उसलाई गभर्मेन्ट पनि बनाए, तर इमरान खानलाई स्ट्रेटेजिक एउटा पावरले ब्याक गरेको थियो आर्मीले, सैनिक, पाकिस्तानको आर्मीले। पछि जब त्यो पोलिटिक्सको हार्ड पावरमा जियो पोलिटिक्सको पावरमा कन्फ्लिक्टमा गए, पुटिन भेटेपछि अनि अमेरिकाले ठाडो आदेश दियो कि उसलाई हटाऊ भनेर, उसलाई हटाइदियो। त्यो हटाएको कुरा उसले एज अ प्राइम मिनिस्टरको अफिसमा बसेपछि उसलाई सबै थाहा थियो। उसले अरूले त्यस्तो कुरा बोल्दैन, मेच्योर पोलिटिसियनहरूले आफूलाई कुटेको कुरो पनि भन्दैन। अब इमरान खान अलिकति ग्ल्यामरस टाइपको थियो, हिरो टाइपको थियो, उसले सिनेमाको हिरो जस्तो बोले। आर्मीको विरुद्धमा उसले स्टेटमेन्ट दियो, त्यहाँको ISI एजेन्सीको विरुद्धमा स्टेटमेन्ट दिएपछि उसलाई तपाईँको घुँडामा गोली हाने। अब धेरै बोल्यो भने घुँडाबाट छातीमा पुग्छ नि त। राजनीति यस्तो खतरनाक हुन्छ नि, यो चाहिँ त्यो हाम्रो के अरे रवि लामिछानेले बुझ्नुपर्छ कि। त्यो त हामीले मदन भण्डारीको हत्याका कुराहरू छन्, राज संस्थाको हत्याका कुराहरू छन्, धेरै कुराहरू छन्। राजनीति रोमान्स मात्र होइन, एउटा टेक्निकल स्ट्राटेजिक एउटा यो मुभ गर्नुपर्ने हो। यो एज अ हामी हेर्छौँ भने चाहिँ भोलि म यति चाहिँ म ग्यारेन्टी साथ भन्छु, भोलि वास्तवमै राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरूलाई सिद्ध्याउने स्थितिमा गयो भने रवि लामिछानेलाई केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड सबै मिलेर मुद्दा हालेर जेलमा हालिदिन्छ। राजनीति यस्तो निर्दय हुन्छ नि। यो पोलिटिक्स हो, पोलिटिक्समा जे पनि हुनसक्छ। बरु तपाईँसँग मजा आइरहेको छ सर। अब मलाई एउटा कुरा बताउनुहोस्, यो जुन अहिले हामी देखिरहेको सिनेरियोले राप्रपाको यो अहिले जुन कन्डिसन हामी 70 मा हेऱ्यौँ, कमल थापाजीलाई 24-25 समानुपातिक, प्रत्यक्षमा 0 थियो। मत त दियो नि त, 25 सिट संसदमा, जबरजस्त भयो। उसले बार्गेनिङ गरेर सिधाइदियो भने सरकारमा जाँदै गर्दै गठबन्धन यता यो गणतन्त्रको विरोध पनि छ, उतापट्टि सरकारमा। अहिले 5वटा सिटमा लिड गरिरहेको छ समानुपातिकमा। उसको ट्रेन हेर्यो भने 7% अहिले उसले समानुपातिकको मतको ट्रेन लिइरहेको छ। सँगसँगै जोडेर कुरा गर्ने भने यसलाई कसरी हेर्ने र सँगै मलाई एउटा कुरा यहाँनिर जान्न चाहेको विषय, माओवादीको मत किन घटिरहेको छ? किन सङ्ख्यात्मक रूपमा 47 ठाउँमा उठेको माओवादी 17 ठाउँमा, उसका भोटरहरू सहर केन्द्रित जो थिए उम्मेदवारहरू सबै माइनसमा? कारण के हो? होइन, माओवादीको त शक्ति, माओवादी एज अ शक्ति त अहिले त प्रेजेन्स नै छैन, उपस्थिति नै छैन। यो भोट जुन माओवादीले कमाएको छ नि, त्यो जनयुद्धको थोरै ब्याज हो कि। जनयुद्ध गरेको हिजोको तपाईँको गणतन्त्रसम्म देशले ल्याएको त्यो फेरि सत्य कुरा हो होइन, त्यो असत्य कुरा होइन।
हिजो सङ्घर्षको जुन उसको ब्याज हो कि यो ब्याज उसको केही समय रहन्छ। माओवादी आइडियोलोजिकली माओवादी पावर जे हो त्यो पावरको हिसाबले त माओवादीको प्रेजेन्स त अहिले शून्य भइसक्यो नि त। के कारण यो भने हिजो सैन्य शक्ति नहुँदा आज सिद्धेको हो ऊ जुन हतियारको राजनीति या द्वन्द्वको राजनीति क्रान्तिको राजनीति एउटा एमर्जिङ एउटा यङमा उसले यस्तो क्रान्तिको बिउ फ्याँक्यो या हामी इन्जेक्सन ठोक्यौँ कि उसमा चाहिँ राष्ट्रियता यो अहिलेको सत्ताप्रतिको यस्तो आक्रोश आयो कि ज्यान फाल्न तयार भयो। तर आज 15 वर्षको यो राजनीतिक उसको करियरमा या राजनीतिक यात्रामा माओवादी यति कमजोर यस्तो ओह्रालो लाग्दो भलै उसको एजेन्डामा देश छ भनेर प्रचण्डले भन्नुहुन्छ, बाहिरबाट हेर्दाखेरि त्यही देखिन्छ, संघीयता समानुपातिक भनौँ न समावेशीका कुरा, धर्मनिरपेक्षताका कुरा, गणतन्त्रका कुरा। ऊ आइडियोलोजिकल रूपमा या सरकार चलाउने सवालमा उसको मुभमेन्ट हेर्ने भने उसले घोषणापत्रमा के लेख्यो भने अहिलेको निर्वाचन प्रणालीप्रति असन्तुष्टि राखिदियो उसले। ऊ शासकीय प्रणालीमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पुनः समानुपातिकको निर्वाचनमा जाँदा योभन्दा बुरी हालत हुन्छ कि उसलाई चाहिँ यो मुद्दा फेरि उसले किन उचालिरहेको छ यो विषयमा म जान्न चाहन्छु। सर, माओवादी कहाँ यसरी कमजोर भयो या किन जनताले उसलाई रिजेक्ट गर्दैछन्, कारण के हो? अब माओवादी जतिसुकै नयाँ कहानी स्टोरी रचे तापनि यो इलेक्सन पश्चात जे जस्तो अवस्था रचना गरे तापनि माओवादी पावरको यो इलेक्ट्रल पोलिटिक्समा चुनावी राजनीतिमा वा यो संसदीय मल्टी पार्टी कम्पिटिटिभ डेमोक्रेसी फ्रेमवर्कभित्र माओवादी पार्टीको राइज अब समाप्त भयो। अब त्यो सम्भव छैन। अब यो दिनका दिन कि त उसले अब नयाँ एलायन्समा जानु पर्यो। जस्तो अहिले हेर्दाखेरि यहाँनिर मेरो मनमा लागेको प्रश्न पनि, म भलै यो विषयलाई म सार्वजनिक रूपमा अभिव्यक्ति गर्न सक्दैन, म एज अ सञ्चारकर्मी भएको नाता, तर आज मैले भन्छु, हिजो उहाँहरूले वाम गठबन्धन वाम मोर्चा गर्दाखेरि सशक्त रूपमा जनताको अभिमत थियो। उहाँहरू यु टर्न हुनुभयो, अहिले आएर उहाँहरू यो 5 दलीय मोर्चा गठबन्धनमा हुनुहुन्छ। यसको परिणामको समीक्षा गर्नु होला, उत्साहित नउत्साहित या के गर्ने उनीहरूको एउटा स्ट्राटेजिकल होला। मलाई के लाग्छ, चुनाव आफ्टर इलेक्सन उहाँहरूको एउटा क्याम्पेनिङ जो देखिन्छ, डाक्टर बाबुराम भट्टराई, माधव नेपाल या यो नयाँ समाजवादी केन्द्र बनाउने नयाँ ध्रुवीकरणमा जाने सम्भावना देखिन्छ देखिन। आफ्नो राजनीति त अस्तित्व बचाउनु पर्यो, न त सिद्धो तपाईँले भने जस्तै के हुन्छ अब? त्यो नयाँ समाजवादी केन्द्र बनाउने जुन अहिले जुन बाबुरामजी र प्रचण्डको मिलन पनि यो खतरालाई फोर्सी गरेर काहीँ न काहीँ गन्दा आवास भएर नै उहाँहरू त्यो मिलनमा गएको हो होइन। त्यसमा उहाँहरूको केही निजी सेटलमेन्टको कुरा पनि थियो, जस्तै बाबुरामजीले मनुष्यलाई जिताउनु पर्ने थियो होइन, केही राजनीतिक इन्ट्रेस्ट पनि होला, निजी गिभ एन्ड टेक पनि थियो। तर अब उहाँहरूबाट त्यस्तो किसिमको सोसलिस्ट सेन्टर समाजवादी केन्द्र बनाए पनि त्यो सर्भाइभ हुँदैन। अबको नेपालको वामपन्थी आन्दोलनमा वामपन्थी शक्तिमा नयाँ शक्ति विकास हुन्छ। त्यो कस्तो बनायो? त्यो एकदम दुनियाँले अनुमान नगरेको शक्ति आउँछ फेरि। भने एमाले माओवादी यिनको विकल्पमा नयाँ एमाले त वाममा रहेन। अब यहाँनिर एमालेको केपी ओलीको इन्टायर क्यालकुलेसन हेर्नुहोस् न, कति केपी ओली किन सर्भाइभ हुँदैछ त? अर्गनाइजेसनली त अहिले पनि केपी ओली भेरी स्ट्रङ अर्गनाइजेसन हो। इन नम्बर्स अफ तपाईँको पार्लिमेन्टेरियनकोहरूको सिट सङ्ख्यामा तलमाथि के होला, तर मुलुकलाई अहिले पनि ड्राइभ गर्न सक्ने पावर शक्ति भनेको अर्गनाइज फोर्स भनेको एमाले नै हो कि काङ्ग्रेस छैन? काङ्ग्रेस पनि होइन होइन, काङ्ग्रेसमा त भद्रगोल नै हो तपाईँले। काङ्ग्रेस त एक किसिमको लुज किसिमको पार्टी हो। तर काङ्ग्रेसले त यही तपाईँको विभिन्न किसिमको अन्तर्विरोध लेफ्ट पार्टीहरूमा भएको अन्तर्विरोधहरूको फाइदा खाने न हो काङ्ग्रेसले। उसको आफ्नै अर्निङ त काङ्ग्रेसको हुन छोडेको त धेरै भइसक्यो कि किन होइन। एउटा योसँगै अब जोडौँ, यसको बेनिफिट घाटा नाफा एमाले र माओवादीले जुन हिजो गठबन्धन गरे त्यो टुट्नु, यो गठबन्धन हिजोको कम्युनिस्टहरू फुट्नुको फाइदा कसैले प्राप्त गर्यो? काङ्ग्रेस 23 सिटबाट आज 60 को एराउन्डमा पुग्दैछ उसको क्यालकुलेसन। काङ्ग्रेसलाई बेनिफिट भयो? धेरै भयो नि। कम्युनिस्ट फुटाउ आफू राज गर, त्यति हो। त्यो सफल भयो नि त। यो स्ट्राटेजिकल रूपमा देउवा कम्युनिस्ट एकता रोक्न सफल हुनुभयो त्यसो। त्यो अब यहीँनिर समस्या छ। यो बडो महत्त्वपूर्ण पोइन्टमा तपाईँ ल्याउनुभयो। कम्युनिस्ट नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी आज अरूको दुर्दशा हुँदाखेरि आफूलाई नाफा हुने परिस्थितिमा बस्नु परेको छ। आफै ग्रो हुन सक्ने उसको भिजन छैन।
ब्याङ्क्रप्ट भयो भिजनको सवालमा। गगन प्रदीप र तपाईँको विश्वप्रकाश जितेर आएको छ अहिले युवा पुस्ता भनेर। स्वर्णिम वाग्ले र विश्व पौडेलहरू अर्थशास्त्रीहरू अन्तर्राष्ट्रिय अनुभव भएका चुनाव हार्दै हुनुहुन्छ उहाँहरू चुनाव हारे पनि उहाँहरू काङ्ग्रेसमा नयाँ थिङ्क ट्याङ्कको रूपमा इन्ट्री गरेको छ। हिजो त जागिरमा थियो नि त उहाँहरू त ग्लोबल ब्युरोक्रेसीमा जागिर खाइरहेको थियो नि त, यहाँ आउनु भएको छ। तर उहाँहरूले त्यही कुरा दोहोऱ्याइरहेछ जुन कुरो तपाईँको यो न्यू लिबरल फ्रेमवर्कभित्रबाट जुन कुरो अमेरिकनहरूको वा वासिङटन कन्सेन्सस निर्माण हुँदाखेरि वा तपाईँको हिजो वर्ल्ड ब्याङ्कहरूले बनाएका एउटा संसारभरिको वेस्ट पश्चिमाहरूको आफ्नो जुन ग्लोबल हेजेमनीको एक्सटेन्सन गर्ने टुल भएको उहाँहरू त होइन नि त। गगन थापासँग देशलाई सबरेन बनाउने प्लानै छैन भन्छु म त। होइन उहाँ त भावी प्रधानमन्त्री भन्नुभएको छ। म अब आज उहाँले प्रतिक्रिया के दिनुभयो? प्रधानमन्त्री त हुन पाए नि, प्रधानमन्त्री हुन पाए नि, तर एमसिसी जस्ता अमेरिकन पावरको ग्लोबल हेजिमनीलाई एक्सटेन्ड गर्दाखेरि विस्तार गर्दाखेरिको लोकल टुल हो नि त उहाँ त। त्यो भए बापत उहाँले प्रधानमन्त्री हुने के लाग्छ? गगन थापा आज चुनाव जितेपछि उहाँले प्रतिक्रिया दिनुभयो, अब मेरो अभ्यास संसदीय दलको निर्वाचनमा र संसद दलको नेता बनेर भावी प्राइम मिनिस्टरको मेरो दौडो भन्नुभएको छ। भावी प्रधानमन्त्री गगन थापा बन्ने सिनेरियो या अङ्कगणित के हुन सक्छ? त्यो कुरा उहाँले दलको संसद दलभित्र उहाँले अब कम्पिटिसनमा जान्छ उहाँ, किन अब शेरबहादुरजीसँग उहाँ जाने नै हो उहाँ। त्यो जान्छ अब एउटा ग्रुपले उहाँलाई लान्छ पनि लानु पनि पर्यो, नत्र त जनतामा बोलेको कुरा त त्यो त फेरि फेल पनि भयो। फेरि त्यो बोल्दो रहेछ र फेरि त्यो आवश्यक पनि छ, सही हो, गगनजीले त्यो गर्नु ठिकै हो। तर गगनजी पनि आज वैचारिक रूपमा यो देशलाई अहिलेको 21औं शताब्दीमा विश्वमा देशहरू राज्यहरूमा जुन सङ्कट आएको छ, अमेरिकन स्टेटदेखि नेपाली स्टेटहरूसम्म जुन स्टेटको लेजिटिमेसीमै जुन क्राइसिस आएको छ, त्यसले गर्दा डेमोक्रेसीको नयाँ डेफिनेसन चाहिरहेको छ। त्यो गर्ने विचारधारा गगनसँग पनि छैन। उसले पनि त्यही पुरानै फ्रेमवर्कभित्र यसो ट्याक्टिकल प्ले गरेर आफूलाई स्मार्ट सुपर हिरो बनाउने मात्रै हो। रविजीहरूसँग त गगनजीहरूसँग जति पनि पोलिटिकल थ्योरिटिकल बुझाइ पनि छैन नि। उनीहरू त एउटा ग्ल्यामरस होइन, एउटा रोमाञ्चक मान्छे न हो, त्यस्तो किसिमको पोलिटिक्सको थ्योरिटिकल बुझाइ त त्यति पनि छैन नि रवि लामिछानेजीहरूसँग। यो चुनावको परिणामको एउटा मात्रै प्रश्न, त्यसपछि अबको सिनेरियोको बारेमा जाउँला। यो चुनावमा सफलको असफलको यो त हामीले त हेर्नु पर्ला नि त। यसलाई त तपाईँ इक्जाममा गएपछि तपाईँ पास कि फेल भनेर हामीले जज गर्ने कि नगर्ने सर? यो चुनावकी परिणाममा नेतृत्वको सवालमा यी शीर्षस्थ नेताहरू या जेसुकै भए पनि देउवा नेतृत्वको कङ्ग्रेस, ओली नेतृत्वको एमाले, प्रचण्ड नेतृत्वको माओवादी, एकीकृत माधव नेपालको एकीकृत र रवि नेतृत्व र राजेन्द्र लिङ्गदेन नेतृत्व भएन पार्टी नेतृत्वमा आयो। यी सबै नेताहरूमध्ये यो चुनावमा मन पराइएको नेता र सफल कसलाई मान्नुहुन्छ तपाईँ? उहाँहरू कोही पनि सफल भएन। किन भन्ने सवालको म एकछिनमा भन्छु। उहाँहरूले जम्मे गरेको कुरो के भनेदेखि एउटा प्लेइङ फिल्डमा जहाँ गेम चाहिँ अहिले नै सर्टेन भइसकेको छैन। जस्तै एउटा उदाहरण म दिन्छु। आज मेसी भएको अर्जेन्टिना इरानसँग कि कोसँग साउदी अरबसँग हार्यो होइन, वा साउदी अरबले मेसी भएको टिमलाई जित्यो। त्यस्तै भएको उहाँहरूले जितेको चाहिँ त्यस्तै हो। तर त्यसको मतलब अब साउदी अरब वर्ल्ड कप लान्छ त, वर्ल्ड कप लान्छ होला भन्ने पनि छैन। यो देशको समस्या यिनीहरूले जित्यो भन्दैमा समाधान गर्छ? तपाईँ अपेक्षा नगर्नुहोस् त्यो त। म पनि 30 वर्ष नेपाल अध्ययन गरेर बसेको मान्छे हो होइन, त्यसले गर्दा तपाईँसँग बडो मलाई इन्ट्रेस्टिङ यसर्थमा पनि लाग्यो मोक्तान सर कि तपाईँका अध्ययन, तपाईँको एक्सपिरियन्स या तपाईँका राजनीतिक जुन नेपालको पोलिटिक्सलाई नजिकबाट यी नेताहरूलाई हेर्नु भएको छ, यसर्थ यो जसले जिते पनि जे गरे पनि जनताले के पाउँछन्, देशले के पाउँछ, यो पनि बताउनु सक्छ? अब यसले एउटा लाभ चाहिँ दियो नेपाली समाजलाई। त्यो के लाभ दियो भने नेपाली समाजमा अब डेमोक्रेसीको अभ्यास चाहिँ अब एकदम र्याडिकल हुन थाल्यो है। अब त्यो पेट्रोनाइज डेमोक्रेसी भन्छ नि, अलिकति तपाईँको त्यो कन्ट्रोल डेमोक्रेसी अब नेपालमा चल्दैन होइन। जस्तै ठुला दलहरूले त आफ्ना भाष्यभित्र मात्रै जनतालाई मोबिलाइज गर्न चाहन्छ नि त, आफ्नो न्यारेटिभभित्र डेमोक्रेसीलाई मुभ गर्न चाहन्छ होइन। तर त्यो त उहाँहरूको न्यारेटिभलाई ब्रेक गरेर पब्लिक बिहेभियर त उहाँहरूको न्यारेटिभलाई ब्रेक गरेर बाहिर अलिकति स्वच्छन्दमा बिहेभ देखाउन थाल्यो नि।
चिन्दै नचिन्ने मान्छेले जिताइदिनु थाल्यो त्यो भनेको त एकछिनको अराजकता हो नि त स्वच्छन्दता हो नि फ्रिडम हो नि त सो हामी दास हो र तिमीहरूले भने मान्ने तिम्रो मात्रै देश बकौती हो र हामी त जसलाई पनि जिताइदिन्छौँ एक्ज्याक्टली द्याट्स द ब्युटिफुल पार्ट अफ द डेमोक्रेसी तर जनताले जसलाई जिताए तिनीबाट देश लिड हुन्छ त उसका जनताको रिस पो मजाले पोख्न पायो त तिनीबाट त देश तिनीबाट फेरि जनताको अपेक्षा त पुरो हुँदैन नि भने अब यो राष्ट्रिय स्वतन्त्र पार्टी सरकार त बनाउन सक्दैन बनाइहाल्यो भने गर्ने के हैन गर्ने चाहिँ के लुचाचुडी हुन्छ भोलि गिराइहाल्छ सरकार सो वाट त्यसले गर्दा नेपालमा एउटा जेन्युन अप्रोच चाहिन्छ डेमोक्रेसीदेखि नेपाल बनाउने हो भने त्यो एउटा जेन्युन एउटा योजना चाहिन्छ कि जनताले त्यसो भए अहिले पनि यो क्लियरिटी देखेनन् कि यो पार्टीले यो नेताले चाहिँ देश हाँक्न सक्छ भन्ने चाहिँ देखेन स्पष्ट आएन पनि मलाई यो देखिन्छ पनि खै ठिक छ अब यो विषयलाई यहीँनिर क्लोज गरौँ सर अब यो प्रारम्भिक परिणाम हेर्दाखेरि त अब त हिसाब गएर एउटा कुरा के आउँछ भने अब घरको मूली बनाउने को प्रधानमन्त्री बनाउने को अपकमिङ प्राइम मिनिस्टर हुने चाहिँ को कसको सरकार बन्छ कस्तो सरकार बन्छ के हुन्छ संसदको अङ्कगणित यो त मैले हेर्दाखेरि 2056 पछिको भन्दा पनि भद्रगोलको अवस्था देख्दैछु हङ पार्लियामेन्ट जस्तो मभन्दा बढी एक्सपिरियन्स तपाईँसँग छ म त एज अ प्रेजेन्टर हो तपाईँसँग यसो अध्ययनका हिसाबले सोध्ने हो 64मा पनि 30-35 दलहरू थिए कयौँ साना साना दलहरू आए समानुपातिका नाममा स्वतन्त्रका नाममा धेरै देखियो हेर्नुहोस् 70मा पनि त्यो देखियो भलै अहिले आएर थ्रेसहोल्ड जब 3% राख्यौँ त्यसपछि यो ब्रेक गर्दै गयो थ्रेसहोल्ड कटाउने सम्भावना के देख्नुहुन्छ सर यो अङ्कगणितले यो सिनेरियोले मेजोरिटी कसैको देखिरहेको छैन गठबन्धनको सरकार बन्छ या बन्दैन कस्तो सिनेरियो बाहिर चर्चा छ जस्तो आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ताले बताइदिनु भयो कि समानुपातिकमा अपेक्षित भन्दा अनपेक्षित मत आयो भने हाम्रो नेतृत्वमा सरकार हुन्छ उहाँहरूले यो बोल्नुको पछाडि के कसैले ग्रिन सिग्नल दियो अब के लाग्छ तपाईँलाई त्यो त उहाँहरू अलिक ओभर एक्साइटेड भएर बोल्यो हो होइन त्यो पनि रेटोरिक भनौँ न फेरि अब पोलिटिक्सबाट रेटोरिक त अलि फेरि आफ्नो फालिहाल्छ नि होइन त्यो आफ्नो फेरि आफ्ना कन्स्टिट्युएन्सीका जुन मान्छेहरूलाई त्यो नभनिकन फेरि उनीहरूले फेरि इन्जोय पनि गर्दैन एट्र्याक्सन पनि आयो आफ्नो कार्यकर्ता आफ्नो अब उनीहरूको कन्स्टिट्युएन्सी सपोर्टरहरू उनीहरूको आफ्नो नजिकलाई त उस्काउनु पर्यो अब त्यो उनको कन्स्टिट्युसनले त सम्बोधन गर्नु पर्यो त्यो त आशा त देखाउनु पर्यो पोलिटिक्स त त्यसरी त जाँदैन भोलि होइन गभर्मेन्ट त्यसरी बन्दैन यहाँ तपाईँको दिल्लीसँग कुरा मिलाउनुपर्छ प्रधानमन्त्री को बनाउनु भनेर वासिङटन छ त्यो त अन्य पार्टी छ नि त त्यो त धेरै कुरा छ गभर्मेन्ट फर्मेसन भनेको फेरि छुट्टै त्यो पावर नेगोसिएसनको कुरा आउँछ त्यसमा त्यो जियो पोलिटिक्समा कसको पावरले के जियो पोलिटिक्स उत्तरतिरको चाइनिजले के चाहन्छ हाम्रो पश्चिमा शक्तिले के चाहन्छ या इन्डियन शक्ति या भनौँ दिल्लीले के चाहन्छ यही कुरा तपाईँले एक्ज्याक्टली होइन भनेदेखि त बिचरा अहिले इमरान खान के भनिरहेको छ भने नवाज शरीफको भाइ अहिले प्रधानमन्त्री हो यदि मेरिटको कुरा गर्ने हो भने मेरिटको कुरा गर्ने हो भने नवाज शरीफ मोस्ट करप्ट उसको भाइ प्राइम मिनिस्टर हुने भन्ने कुरा त त्यो त इमेजिन गर्न सक्दैन नि मेरिटको कुरा गर्ने हो भने तर जियो पोलिटिकल पावरले उसले ल्याएर राख्छ अब के गर्ने त अरे इमरान खानले त्यो त्यसको विरुद्धमा बोल्दाखेरि गोली खानु पर्यो दिस इज पोलिटिक्स भनेको त शक्तिको टक्राउ हो नि त यहाँ त राजनीति भनेको त शक्तिको टक्राउ हो शक्तिसँग विवेक भनेको कहिले पनि हुँदैन विद्युत नाङ्गो तारलाई छोयो भने करेन्ट भएको नाङ्गो तारलाई छोयो भने यो तपाईँले बिजुलीको बिल तिर्नुहुन्छ यो घरमा आएको बिल त होइन तर तपाईँको घरमा आएको विद्युतलाई तपाईँले छोयो भने त मचाउले यो मेरो त साउ हो मेरो पैसा तिरेको मान्छे हो म हो यसको मालिक पैसा तिरेको भने शक्ति भनेको त उसले एकदम निर्दयी हुन्छ र उसले इम्प्याक्ट गर्छ कि त्यस्तो उसले गर्छ त्यसले गर्दा अबको गभर्मेन्ट फर्मेसनको नयाँ नेगोसिएसन हुँदाखेरि चाहिँ त्यो यो नेपाल राज्यलाई कतातिर लाने भन्ने एउटा ठुलो डिबेट छ कि यो अहिले संसारभरि यो बाह्य शक्ति कि आन्तरिक शक्ति बाह्य र आन्तरिक रूपमा त्यसमा कम्पिटिसन भइरहेछ त्यो कम्पिटिसनमा ओलीजीले एउटा खेमाको लिड गरिरहेछ होइन अर्को खेमाको लिड चाहिँ उसले के अरे तपाईँको शेरबहादुरजीले गर्नुभएको छ त्यो काङ्ग्रेसले गरिरहेछ नेपाल भन्ने देश राज्यको वैधता निर्माण भएको भनेको यो तपाईँको यो एङ्ग्लो स्याक्सन र सिस्टमभित्रैबाट हो कि जुन बेला ब्रिटिस इम्पेरियलिजम थियो ब्रिटिस इम्पेरियलिजमले संसार छोडेर गइसकेपछि उसले आफैले आफ्ना सुविधा अनुसारको बोर्डरहरू निर्माण गरेर तिम्रो देश यहाँसम्म तिम्रो देश यहाँसम्म भनेर उसले निर्धारण गरेर गएको थिए त्यो इभन चाइना र जापान चाइना र तपाईँको इन्डियाको बिचको बोर्डर पनि उसैले निर्धारण गरेको एलओसी भन्छ कता के भन्छ होइन त्यो सब उनीहरूले त्यो इम्पेरियल फोर्सहरूले ग्लोबल फोर्सहरूले एउटा त्यस्तो गर्छ हिजो टेरिटोरी बनाइदिएको छ बनाइदिन्छ तिम्रो हो त्यो भित्र नेपाल भन्ने देश बन्यो एउटा सभरेन देश बन्यो त्यो देश बनिसकेपछि अहिले यो ग्लोबल अर्डर जुन त्यो अमेरिका सेन्टर्ड वा
तपाईँको यो एङ्ग्लो युएस सेन्टर्ड जुन ग्लोबल अर्डर थियो त्यो ग्लोबल अर्डरको विकल्पमा अहिले चाइना सेन्टर्ड एउटा ग्लोबल अर्डर आएको छ। त्यसमा चाइना एन्ड रसियाले आफ्नो एउटा नयाँ प्रस्ताव ल्याएको छ। त्यसको लागि युद्धै भइरहेछ नि त। अब त्यो ग्लोबल अर्डरलाई स्थापित गर्ने कि नगर्ने भनेर त युद्धै गरिरहेछ नि त अहिले होइन। त्यो कम्पिटिसन त हामीले देखिरहेछ नि। त्यो कुरा पनि नेपालमा आएर अहिले लडाइँ भइरहेछ। ओलीजीहरू चाहिँ यो न्युली राइजिङ ग्लोबल अर्डर जुन छ चाइनाको सेन्टरबाट भइरहेको ग्लोबल अर्डर त्यसलाई पनि सिग्निफिकेन्टली नेपालमा वेलकम गर्नुपर्छ भन्ने चाहिँ ओलीको लाइन हो। त्यसबाट ओलीले आफूलाई पावर गेन गर्न चाहन्छ, उसको त्यो छ। काङ्ग्रेसले त्यसलाई चाहिँ ट्रेडिसनल लिमिटेसनमै राख्ने परम्परागत, किनभने चाइना त नेपालमा त जहिले पनि छ नि त, किनभने नेबर भएको हुनाले छ, तर उसलाई एउटा लिमिटेसनमा राखेको नि त। जसको उसका बिआरआई लगायतका कुनै प्रोजेक्टहरू या भनौँ जेसुकै भए पनि गरिरहेको आन्तरिक हाम्रो हस्ता मिनी म्यानेजमेन्ट भन्छ नि, त्यसमा पोलिटिक्समा चाहिँ नखेलोस् आन्तरिक पोलिटिक्स। उसको एउटा लिमिटेसन त्यो फेरि चाइनिज लिडरहरूले पनि त्यो कुरा स्वीकार्थ्यो। स्वयं तपाईँको माओले भन्थ्यो अरे तपाईँहरू भारतसँग ज्यादा मिलाउनुहोस्, हामी त छँदैछ नि, राजाईलाई भन्यो त्यो लिमिटेसन थियो नि हिजो। त्यो लिमिटेसनभित्रै चाइना रहनुपर्छ भन्ने एउटा भाष्य छ। त्यसमा यो इन्डो युएस एलायन्सभित्रबाट काङ्ग्रेसको नेतृत्वमा यो गठबन्धनको अहिले त्यो भाष्य नै छ होइन। तर ओलीहरूले चाहिँ अब त्यो युग समाप्त भइसक्यो, अब चाइनालाई ओपन छोडिदिउँ, हामी विश्वलाई ल्याउँ, सिग्निफिकेन्टली अब ओपन गरिदिउँ। किनभने उसले ओलीको तर्क के छ भने त्यो भनिरहँदाखेरि त भारतले चाहिँ फेरि हामीलाई बेला बेलामा जहिले पनि चाहिँ होइन नाकाबन्दी लाउने, त्यो यो हामीले यो गर्नुपर्नेको कारण पनि हामी होइन, त्यो भारतै हो भनेर जुन उसले त्यो हिसाबले चाहिँ पावर न्यारेसन बनाएर उसले त्यो ओपन अप गर्न खोजेको नि। त्यो कुरोमा जुन लडाइँ हुँदाखेरि त्यो लडाइँको शक्तिको त्यो तपाईँको पेचिलो तपाईँको अन्तरसङ्घर्षको बिचमा चाहिँ भएका छिद्रहरूबाट यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेहरू होइन केही असन्तुष्टहरू उम्रिन पाए त्यो छिद्र हुन्छ नि त, टक्राउको बिचमा त छिद्र हुन्छ नि त, त्यो छिद्रबाट उम्रिन्छ। अब यस्तो छिद्रबाट उम्रिनेले त रणनीतिक राजनीति त कसरी गर्छ त, गर्नै सक्दैन। त्यो भोलिको कुरा डाउट अफ बेनिफिट या फाइदाको राजनीति गर्न सक्छ, उहाँहरूको करियर भन्छ त्यसलाई हामी पोलिटिक्सको भाषामा चाहिँ करियरिजम भन्छ कि। ओके सर, अब यो अङ्कगणितको हिसाबले उहाँ जस्तै रविजी अमेरिकामा हुनुहुन्थ्यो, एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, अलिअलि पैसा कमाए, नेपालमा आउनुभयो, पुरानो पत्रकार, फेरि टेलिभिजन जोइन गर्नुभयो। अब होइन भने रविजी जस्तो मान्छे एउटा काठमाडौँमा घडेरी किन्नको लागि उसले काठमाडौँमै व्यवसाय गर्न सकेन नि, वा पत्रकारिताबाटै उसले गर्न नसकेर अमेरिकामा ग्रिन कार्ड लिएर केही वर्ष त्यहाँ लेबर सेल गरेर त्यहाँको अमेरिकाको बजारमा लेबर सेल गरेर केही पैसा लिएर अनि फेरि घडेरी आफ्नो निजी व्यवस्थापन गरेर। तर मान्छेले आशाको किरण, आशाको दियो किन देखे, म त्यो भन्दैछु। त्यो यहाँ गरेर त्यो गरिसकेपछि अनि फेरि त्यसपछि उहाँ त पर्सनल्ली त एउटा कम्फर्ट जोनमा गयो नि त, इकोनोमिकली अब उहाँ कम्फर्ट जोन भयो नि। भएन भने त पत्रकारहरू, श्रमजीवी पत्रकारहरूको जीवन अनसर्टेन छ नि इकोनोमिकली, हामीलाई थाहा छ नि त्यो होइन। त्योबाट त उहाँ त मुक्त भयो नि, अब जस एउटा घर गाडी त भयो नि त होइन। भएपछि अब त्यसपछि उहाँले त्यो ग्ल्यामर चाहिँ क्यास गरेर अब त्यसपछि उहाँ पोलिटिक्समा जम्प गर्नुभयो। यो छिद्रबाट उहाँ प्रवेश हुने उहाँलाई राइट टाइम पनि पायो, ट्याक्टिकली उहाँ स्मार्ट पनि देखिए होइन। तर स्ट्रेटेजिक प्लानिङ छ कि छैन त्यो त हेर्न बाँकी छ, त्यो त भोलिको कुरा हो। अन्तिम प्रश्न यहाँलाई, संसदको अङ्कगणितमा अब बन्ने सरकार कस्तो हुनसक्छ, कसको नेतृत्वमा सरकार बन्न सक्छ? संविधानले एउटा विषय देखाउँछ, तर नेपालमा जे पनि सम्भव छ भन्ने देखिन्छ। माओवादीको अवस्था, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, कङ्ग्रेस, यो सबै सिनेरियो हेर्दाखेरि अबको गभर्मेन्ट स्ट्रक्चर कस्तो हुनसक्छ संसदमा? अब पनि मेरो विचारमा एउटा ठुलो प्रयत्न चाहिँ शेरबहादुरजीको यो काङ्ग्रेसको नेतृत्वमा गभर्मेन्ट बनाउने प्रयत्न अगाडि बढ्छ। शेरबहादुरको नाममा त्यो सहमति हुन सकेन भने शेरबहादुर आफैले सहमत हुने पात्र गगन थापाको प्रस्ताव पनि गर्न सक्छ आफू राष्ट्रपति। किन काङ्ग्रेसको लिड त चाहियो नि त, किनभने जे कारणको लागि ओली गभर्मेन्ट टपलिङ गरेको थियो, ढालेको थियो, ओली सरकार ढालेर जे भाषा निर्माण गरेर आएको थियो, त्यसमा त जियो पोलिटिक्स पनि जोडेको छ नि त। त्यो खालि आन्तरिक राजनीतिले मात्रै गरे होइन नि, सर्वोच्च अदालतको निर्णय खालि आन्तरिक शक्तिको ताकतले मात्रै आएको होइन, अन्तर्राष्ट्रिय आशीर्वादबाट आएको हो। त्यसमा धेरै लफडा हामीलाई थाहा छँदै छैन। त्यसले गर्दा त्यसरी त्यही गठबन्धनको त्यही सरकारको जुन वर्क जुन छ, चाइनालाई लिमिटेड एजमा राखेर नेपाललाई 21औं शताब्दीमा लैजाने त्यो स्ट्रेटेजिक त्यो रणनीतिक योजनालाई त सस्टेन गर्नको लागि त गभर्मेन्ट त त्यही बनाउनु पऱ्यो नि त। त्यही गभर्मेन्ट बनाउनको लागि प्रयत्न हुन्छ।
भएन भने त्यो सम्भव भएन भने यदि त्यो गभर्मेन्ट नबन्ने परिस्थिति भयो भने ओली त्यसपछि प्राइम मिनिस्टरको क्यान्डिडेट हुने भयो किनभने त्यसपछि त पावर सिफ्ट ओलीतिर हुन्छ यिनीहरूले गर्न सके त्यो पावर त त्यो अनसिन धरेकोले सिफ्ट हुन्छ नि त ओलीमा सिफ्ट हुँदाखेरि पनि ओलीलाई त्यही शर्त उसले मान्नुपर्ने हुन्छ जुन शर्त अहिलेको गभर्मेन्टले निर्धारण गरेको छ त्यो शर्त मान्नुपर्ने हुन्छ उसले पनि भन्नुपर्ने हुन्छ कि मैले चाइनालाई यो अङ्कगणित त पुर्याउनु पर्ला नि त कसरी समर्थन हुनु त्यो अङ्कगणित त राजनीतिक कुरो मिलेपछि तुरुन्तै पुगिहाल्छ नि तपाईँको कुरा छोडिदिनुहोस् न यो निर्णय यदि राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने यो सरकारमा जान सक्छ यो काङ्ग्रेसलाई समर्थन गर्ला कि एमालेलाई समर्थन गर्ला या यसलाई कुन प्रो मार्फत हामी हेर्ने त यो पार्टीको आइडियोलोजिकल रूपमा जेसुकै भए पनि भोलि त सरकार बनाउने समय आयो निर्णायक बन्यो भने त एउटा मात्र समर्थन जनाउनु पर्ला राष्ट्रिय स्वतन्त्र पार्टीको बढी रुझान त ओलीतिर हो कसरी त्यो के अरे तपाईँको सङ्घीय प्रदेश सरकार नचाहने भनेर जुन उहाँको साङ्केतिक विरोध छ नि त रविजीको देखिहाल्यो नि त रुझान कता थ्याङ्क यू सो मच सर धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद चाहिँ दर्शकबिन यो विशेष चुनाव अपडेटसँगै यो चुनाव विशेषको यो विशेष संवादमा हामी थियौँ हामीसँग राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान बडो सटिक र सही विश्लेषण उहाँले गर्नुभयो अङ्कगणितीय रूपमा अब पहिलो चरणमा काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने प्रयास हुनेछ त्यो बन्न सकेन भने एमालेको नेतृत्वमा नयाँ सरकार बन्ने एक्सर्साइज हुनेछ यसका निम्ति केही दिन अझै पर्खिनुपर्नेछ संवाद गर्यौँ कार्यक्रम हेर्दै यहाँहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार